हेलो एवरीवन, वेलकम टू आईसीटी ट्रेनिंग नेपाल। सो तपाईले यो भिडियो फर्स्ट टाइम हेर्नु भइरहेको छ अनि यो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भनेदेखि प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब द च्यानल। यसले गर्दा के हुन्छ भनेदेखि हामीलाई सपोर्ट हुन्छ र यो सपोर्ट भइसकेपछि हामी अझै पनि नयाँ नयाँ भिडियोहरू बनाइरहनेछौँ। सो आजको हाम्रो टपिक के छ भनेदेखि पियर प्रोग्रामिङ। सो यो पियर प्रोग्रामिङ भनेको फर्स्ट अफ अल के हो भनेदेखि नाम नै यहाँनिर जोडिएको छ पियरिङ गरेर प्रोग्रामिङ गर्नु नर्मल्ली। सो यो पियर प्रोग्रामिङ चाहिँ एजाइलबाट जुन सुरु भयो एउटा चाहिँ मेथोडोलोजी टाइपकोबाट एउटा टेक्निक्स भनौँ न त्यसबाट चाहिँ एउटा टेक्निक सुरु भयो पियर प्रोग्रामिङ, जसले गर्दा चाहिँ जुनसुकै कुराहरूलाई पनि सहिले गरी गर्न सकिन्छ, प्रोग्रामिङमा चाहिँ अलिकति फास्ट हुन्छ, रिलेभेन्ट हुन्छ भन्नको लागि। सो आज कुरा गरौँ पियर प्रोग्रामिङको कति कुराहरू जुन छ एउटा मिथ छ त्यो मिथलाई चाहिँ खोलेर होइन साइडमा राखेर यसले गरेर के फाइदा हुन्छ त्यो हेरौँ। सो फर्स्ट अफ अल लेट्स गो टु द नेक्स्ट स्लाइड। प्रब्लम्स कहाँ आउँदैन तपाईँको? तपाईँ जहाँ जानुभए पनि प्रोग्रामिङ गर्दाखेरि तपाईँलाई प्रब्लम्स आउँछ नै। प्रब्लम्स एभ्रिवेयर इज अ प्रब्लम। सो सिरियस हुन्छ भन्न खोज्नेको मतलब के हो भनेदेखि एउटाले अर्कोसँग अब एउटा कुनै डिपार्टमेन्टको छ अनि फेरि अर्को डिपार्टमेन्टको छ भनेदेखि त्यो बिचमा चाहिँ यस्तो घमासान हुनसक्छ होइन, एकदम नै फ्रस्ट्रेटिङ हुनसक्छ। अब अर्को हुन्छ आई डोन्ट लर्न द्याट मच एनी मोर भन्नुहुन्छ। अब त्यो कति पढ्नु के, त्यो एउटा प्रोग्रामरले कति पढ्नु के, कहिले पाइथन पढ्नु कि के पढ्नु, कोड पढ्नु, कोड क्लिनर पढ्नु कि रुबी पढ्नु कि। सो एउटै प्रोग्रामरले एकदम नै बर्डन हुन्छ। अर्को आई एम बोर्ड विथ टेक्नोलोजी भनेर भनेको। सो यसमा के भन्छ भनेदेखि आई एम बोर्ड विथ माई टेक्नोलोजी अर माई प्रोजेक्ट अर विथ माई कस्टमर भन्छ। एउटा मान्छेले पुरै ह्यान्डल गर्दाखेरि बोर भइ नै हाल्छ, अब एकदम काम गर्दा गर्दा वाक्क लाग्छ, एक्लै एउटैले सबै सम्हाल्दाखेरि वाक्क लाग्छ र यो ट्रेन पनि चल्नै रहेको छ। सो अर्को के भन्छ भनेदेखि गुड कोड रिभ्यू इज हार्ड भनेर भन्छ है। अब गुड कोड, अब तपाईँ एकदम राम्रो कोडको रिभ्यू गर्न गाह्रो छैन त, छ नि तपाईँको रिभ्यू गर्नु पऱ्यो होइन, अब यत्रो हेर्नु पऱ्यो, अब यसको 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 रिभ्यू अब एकजाने मात्रै हेरेर गाह्रो हुन्छ नि। सो अब पियर प्रोग्रामिङ भनेको के हो त, अब हेर्नु है त, वाट इज पियर प्रोग्रामिङ भन्छ। पियर प्रोग्रामिङ भनेको दुईवटा मान्छे एउटा कम्प्युटरमा बस्छ, याद गर्नु है, दुईवटा मान्छे एउटा कम्प्युटरमा बस्छ। सो यसले चाहिँ बेसिकली कन्सेप्ट के गर्छ भनेदेखि दुईवटा मान्छेले चाहिँ एउटा कम्प्युटर चलाउँछ, दुईवटा किबोर्ड यहाँ देखिरहनु भइरहेको छ तपाईँले, दुईवटा किबोर्ड यहाँ देखिरहनु भइरहेको छ तपाईँले। सो यसले गर्दाखेरि अलिकति इफिसियन्सीमा फास्ट आउँछ कि। यो भने कस्तो भनेदेखि एउटा ड्राइभर हुन्छ र एउटा नेभिगेटर हुन्छ। तपाईँले गाडी चलाउन, यदि कुनै बाइक चलाउन अथवा साइकल चलाउन केही सिकिरहनु भएको छ भनेदेखि अब त्यसमा के हुन्छ, एउटा ड्राइभर हुन्छ, एउटा चाहिँ त्यो बाटो देखाउने, यसरी चलाउने, यसरी गर्ने, उसरी गर्ने भने नेभिगेट गर्ने हुन्छ कि। सो दुईवटा बन्ड अप गयो भनेदेखि के हुन्छ भनेदेखि अझै एक्ज्याक्टली काम भन्छ भनेर भन्छ। अब स्वाइप रोल अफर भन्न भन्छ कि, अब तपाईँ कहीँ लङ राइडमा बाइकमा जानुहुन्छ भनेदेखि के हुन्छ भनेदेखि तपाईँ सिङ्गल जानुभयो भनेदेखि तपाईँलाई कति गाह्रो हुन्छ। तपाईँ अब त्यस्तै गरी दुईजना तपाईँको दुइटै राइडर बाइक चलाउनुहुन्छ भनेदेखि दुईजना सँगै जानु भने कस्तो फाइदा हुन्छ भनेदेखि अब त्यो साथी बाइक चलाउनु मिल्छ, त्यसले गर्दाखेरि तपाईँ पनि थाक्नुहुन्न अनि तपाईँको दिमाग पनि अलिकति फ्रेस भइरहन्छ। त्यस्तै हो यो पनि स्वाइप रोल अफन भन्नु भनेको, यताको रोल यता, यताको रोल यता गरिरहन्छ, त्यसले गर्दाखेरि एउटाको कमी अर्कोले थाहा पाउन सक्छ, अर्कोले कमी अर्कोले थाहा पाउन सक्छ, त्यस्तो हुन्छ। अब मिथ अफ पियर प्रोग्रामिङ, कति धेरै मिथहरू छ भनेदेखि नि पियर प्रोग्राम गऱ्यो भनेदेखि यस्तो उस्तो भन्दा एउटा के हुन्छ भनेदेखि वर्कलोड डबल हुन्छ भन्ने मिथ छ कि। अब यो चाहिँ एउटा मिथ हो कि, वर्कलोड कसरी डबल हुन्छ, वर्कलोड डबल हुन्छ त त्यस्तो लाग्छ त, किन भनेदेखि दुईवटाले झन् काम गरिरहेछ नि त। तर ट्रुथ के हो भनेदेखि टु इज अलवेज ग्रेटर देन वान प्लस वान भनेर भन्छ कि, टु जहिले पनि ग्रेटर देन वान प्लस वान गर्छ, एउटा र एउटा जोड्यो भन्दाखेरि एकैचोटि दुईवटाले त काम गर्नु पऱ्यो नि, त्यो चाहिँ ट्रुथ हो। अर्को मिथ छ युनिट राइट पार्टनर, यो पनि गलत कुरा हो, किनभने राइट पार्टनर भन्ने चिज काहीँ पनि हुँदैन कि, देयर इज नथिङ कल द राइट पार्टनर के। त्यो पार्टनर त तपाईँको गर्दै गइसकेपछि मात्रै थाहा हुने हो कि, त्यो जहिले पनि राइट पार्टनर हुन्छ भने छैन। सो यहाँ के हुन्छ भने फर मोस्ट पिपल इट वर्क्स विथ द मोस्ट पार्टनर्स के, मैले भने नि यो यसमा पार्टनर्ससँग काम गर्ने हो कि, यो राइट पार्टनर भन्ने छैन कि, त्यस्तो राइट पार्टनर भन्ने हुन्न, एउटाले अर्को आउँछ र एउटालाई अर्को आउँछ भनेदेखि त्यही नै ठुलो कुरो हो कि। सो अर्को मिथ के भन्छ भनेदेखि ओन्ली गुड फर ट्रेनिङ, ट्रेनिङको लागि मात्रै काम लाग्छ भनेर भन्छ, तर त्यो द्याट्स रङ, त्यो पनि कन्सेप्ट रङ हो। खालि ओन्ली गुड फर ट्रेनिङ मात्रै नभएर त्यो चाहिँ के हुन्छ, डिफ्रेन्ट काइन्ड अफ पियरिङ इज इफेक्टिभ एट मोस्ट स्टेज, भने धेरै पियरिङहरू काम लाग्छ भने त्यो ट्रेनिङ दिनलाई मात्रै नभएर होइन, धेरै कुराहरूमा चाहिँ काम लाग्छ।
सो अर्को मिथ छ, आई गेट नो क्रेडिट फर माई वर्क भन्छ. अब यो चाहिँ एउटा मिथ हो कि मैले क्रेडिट नै पाउन त यदि दुईजना पियरिङमा काम गऱ्यो भन्दाखेरि. तर के हुन्छ, सल्भेबल विथ टास्क अनर्स भन्नु भन्छ कि मेन कुरा चाहिँ हामीले मिथ नहोइन क्रेडिट भन्दा पनि हामीले जहाँ काम गर्न जान्छौँ त्यो प्रब्लम त्यहाँनिर दुईजना मिलेर सल्भ गर्नु पऱ्यो नि, त्यो हो मेन कुरा. अर्को हुन्छ नेभिगेटर फाइन्स ओन्ली सिन्ट्याक्स मिस्टेक्स, त्यो पनि मिथ मात्रै हो. किनभनेदेखि त्यो राइबल यहाँ भइरहेछ नि, यहाँ हामी राइबलले काम गरिरहेछ नि, नेभिगेटर ड्राइभर पनि हुनसक्छ, ड्राइभर नेभिगेटर पनि हुनसक्छ. त्यही भएर सिन्ट्याक्स मिस्टेकको बारेमा यो मिथ यो हटाइदिनु. गुड पेयरिङ हेज अ ट्रिमेन्डियस इम्प्याक्ट अन द कोड डिजाइन एन्ड आर्किटेक्चर. कोड डिजाइन र आर्किटेक्चर दुइटै सुरुदेखि नै अन्तिमसँग राम्रो हुन्छ पेयर प्रोग्रामिङले गर्दाखेरि. सो अर्को चाहिँ एउटा पेयर सिनर्जास्टिक बिहेभियर भनेर भन्छ कि पेयरको अब बिहेभियर के हुन्छ, पेयर प्रेसर के हुन्छ, यो पेयरको पेयरिङको प्रेसर अलिकति कम हुन्छ है, किनभनेदेखि दुइटाले गर्दाखेरि टास्क डिभाइड गर्छ त्यसले गर्दाखेरि प्रेसर अलिकति कम हुन्छ होइन. अब यहाँनिर पेयर प्रेसर लेखाएको छ, नो पेयर प्रेसर भन्नु छ. अब नो पेयर प्रेसर भने पनि हुँदैन कि त्यहाँनिर, बुझ्नुभयो नि. अब यहाँ के भयो भनेदेखि टास्क डिभाइड भएर टास्क कम्प्लिट गर्नु पऱ्यो, यहाँ सिङ्गली हुँदाखेरि चाहिँ नि अब अहिले गर्ने कि भोलि गर्ने कि त्यस्तो टाइपको हुने भयो. सो अर्को हुन्छ भनेदेखि पेयर नेगोसिएसन हुने भयो यहाँनिर. अर्को नेगोसिएसन हुने भनेको अब यसले यो गर्ने, यसले यो गर्ने, अब नेगोसिएट गर्ने, त्यस्तो कुराहरू चाहिँ एउटासँग अर्को, अर्कोसँग अर्को कुराहरू भइरहन्छ. सो अब त्यसपछि आउँछ के हुन्छ भने पेयर रिभ्यू, दुइटाको अब रिभ्यूहरू हुन्छ पेयर रिभ्यू. सो अब पेयर लर्निङ, दुइटासँगै पेयरिङ गरेर लर्निङ गऱ्यो भनेदेखि झन् बढी बुझिन्छ. एउटाले बेसी बिहा छ भने अर्कोलाई बुझाउन सक्छ. पेयरको ट्रस्ट हुनु पऱ्यो, त्यसपछि पेयरको करेज भयो, त्यसपछि पेयर डिबगिङ अलि राम्रो हुन्छ. सो यो थियो तपाईँको मेन कुराहरू. अब यसमा चाहिँ डिटेल्स डिटेल्स एन्ड डिटेल्स के अब धेरै कुराहरूको डिटेल्स भन्नुभएको छ. डिटेल्समा के हुन्छ, तपाईँको यो रोटेसनहरू हुन्छ होइन, रोटेसन बेसिसमा काम गर्छ यसले चाहिँ एकदम नै राम्रो काम गर्दा हुन्छ. जस्तो रोटेसन एउटाले अर्को अर्कोसँग अर्को गरी रोटेट गर्दै काम गर्ने भयो होइन. जस्तै एउटा पिङ पोङ पेयर प्रोग्रामिङ भन्छ कि, पिङ पङमा के हुन्छ भनेदेखि यो यता जान्छ, यो यता जान्छ, यो यता जान्छ, फेरि यो यता जान्छ, त्यस्तो खालको पिङ पङ भयो. सो अब इन्भाइरोमेन्ट कस्तो हुनु पऱ्यो भन्दाखेरि इन्भाइरोमेन्ट अलि ठ्याक्क पियरिङ प्रोग्रामिङको लागि राम्रो हुनु पऱ्यो होइन. सो अरू टाइप अफ पियर्सहरू के हुनसक्छ भनेदेखि जुनियर र सिनियर हुनसक्छ, एट्रोभर्ट र इन्ट्रोभर्ट दुईजना हुनसक्छ, र ब्याक इन र फ्रन्ट इनको पियरिङ हुनसक्छ. यो पियरिङले गर्दाखेरि चाहिँ राम्रो हुन्छ. सो थ्याङ्क यू फर वाचिङ द भिडियो. प्लिज डोन्ट फर्गेट टु लाइक, सब्सक्राइब एन्ड सेयर द भिडियो. थ्याङ्क यू सो मच एन्ड see you in the next video. Thank you.